युएमा त्यसा व्यवसाय गर्नु हुने साथीहरूले जुन खालको महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेर यो कार्यक्रमको यो अवसरमा भेटघाट गराइदिने र सहभागी हुने जो अवसर प्रदान गरिदिनु भयो त्यस कारणले आयोजक टिमका सबै साथीहरूलाई हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र राजनीतिक दलका साथीहरू तपाईँ यस्तो कार्यक्रममा सहभागी हुनुभएको छ त्यस कारणले तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र सबै म हामी अहिले यति बेला म काभ्रेको भएको हैसियत मैले भने काभ्रे जहाँ कि तपाईँहरूले जुन सहयोग गर्नुभएको छ त्यो क्षेत्र बाढी पहिरोको धेरैभन्दा धेरै प्रभावित क्षेत्रमध्ये पर्दछ। म निर्वाचित भएको मेरो निर्वाचन क्षेत्र पनि यही हो। तपाईँका जम्मै 76 जना हाम्रा त्यहाँका नागरिकहरूले नागरिकहरूको हताहत भएको छ। 1000 भन्दा बढी घरबार विहीन भएको छ अनि खेतीयोग्य जमिन छैन अनि कुलेसो छैन। शैक्षिक क्षेत्र सबै एकदम अन्योल र निष्प्राय भएको छ। स्वास्थ्य क्षेत्र त्यस्तै स्थितिमा छ अनि यो सूचना सञ्चारको स्थिति त्यस्तै अवस्थामा पुगेको छ अनि विद्युत लाइन विद्युतको अवस्था झन्नै त्यस्तै स्थिति भन्नुपर्छ। सडक सञ्जालको कुराकानी गऱ्यौँ भने तपाईँले जहाँ जुन स्कुलको लागि जसरी तपाईँले सहयोग प्रोग्राम गर्नुभएको छ त्यो क्षेत्रमा अहिले पनि यातायातको सञ्जाल त्यो खालका चाहिँ जोडिएको छैन। यस्तो परिवेशमा आयोजना गरेको यो कार्यक्रम त्यही भ्रिकुटी प्रावि माविको आँगनमा यो कार्यक्रम गर्ने भन्ने थियो आयोजक टिमका साथीहरूको, ताकि नवीनजी र यहाँका हाम्रा महेशजी हाम्रा यो कार्यक्रमको अध्यक्षज्यू उहाँहरूले तपाईँ जानुपर्छ भनेर भन्नुभयो, म जान्छु भनेर भने मैले, तर परिस्थिति हामीलाई त्यहाँ पुग्ने परिस्थिति बनेन। हामी निकै परिस्थिति जटिल परिस्थितिको बिचमा यो कार्यक्रम हामीले सम्पन्न गर्न गइरहेका छौँ। त्यस कारणले यस्तो सङ्कटको घडीमा सङ्कटको जो परिवेशमा साथीहरू जुन ढङ्गले श्रम गरेर पसिना बगाएका साथीहरूले जुन खालका चाहिँ थोपा थोपा पसिना जुटाएर जसरी सहयोग गर्नुभएको छ त्यस कारणलाई तपाईँहरू त्यस कारणले तपाईँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँले लगाएको यो जो खालका मलमपट्टि हामी हाम्रा यो क्षेत्र कहिले बिर्सिने छैनौँ भन्ने तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु, तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगै हामी हाम्रा समुदायहरू हामी निकै पछाडि छौँ। आज यो देशमा हामीले हिजो परिवर्तनको आन्दोलनहरू गऱ्यौँ, हामीले परिवर्तनको नेतृत्व पनि गऱ्यौँ। हामीले आज यो देश हिजोको कठिन परिस्थितिबाट आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा हामी आइपुगेका छौँ। आज त्यही व्यवस्था अनि हामीले प्राप्त गरेका थोरै अधिकार थोरै जो खालका चाहिँ हाम्रा उपलब्धिहरूमाथि फेरि एउटा खालको षड्यन्त्र फेरि अर्को खालको दाँदली एउटा खालको प्राय भइरहेका छन्। त्यस कारणले हाम्रा समुदायहरू धेरै सचेत हुने धेरै सतर्कता सहितको हामी राजनैतिक रूपमा हामीले हिजो म अघि नै साथीहरूले राख्नुभयो हाम्रो समुदायहरू हामी विभाजित छौँ। हामी विभाजित अब पनि विभाजित हुने या हामी फेरि सङ्गठित हुने
फेरि हाम्रो हाम्रा समुदायको अधिकारको निम्ति हाम्रा पहिचानको निम्ति हाम्रा भाषा र संस्कृतिको निम्ति हाम्रो जो विषयवस्तुहरु प्राप्तिको निम्ति हामीले फेरि एकचोटि हामी सचेत उच्च सतर्कता सहितको तमाम समुदायहरु संगठित हुनुपर्ने त्यो कार्यभार त्यो जिम्मेवारी हाम्रो काठमा आएको छ त्यसकारणले सबै साथीहरुलाई यो कार्यक्रम मार्फत म यो अपील गर्न चाहन्छु आज हामी फेरि पनि हाम्रा समुदायहरु सुशासन सामाजिक न्याय सहितको हाम्रो समाजको भाषा र संस्कृति सहितको हाम्रो समाज निर्माण गर्न चाहन्छौ त्यो समाज निर्माणको निम्ति प्रवासमा रहेका साथीहरु श्रम र व्यवसायमा रहनु भएका साथीहरु सबै हामी यो राजनीतिक दृष्टिकोणले पनि हामीले हामी तयारी हुनुपर्ने बेला भएको छ भन्ने कुराहरु यो सोच र यो विचारहरु विकास गर्नको लागि युएले जुन खालको योगदान पुर्याउन सकोस् म यो कामना गर्न चाहन्छु म धन्यवाद दिन पनि चाहन्छु सँगै आज दुई जना दुईवटा समूहहरुलाई हामीले सम्मान गर्यौ भाइ बहिनीहरु कहाँ जानुभयो तपाई भाइ बहिनीहरुको निम्ति एउटा शिक्षा उदाहरणीय शिक्षा दुई जना व्यक्तित्वहरु यहाँ हुनुहुन्छ सहित मामले चन्द्रकुमार मुक्तान मामले गीत गाउने बेलामा माले मेसे सुन्जब भन्ने गीत गाउने बेलाको राजनीतिक अभिव्यक्ति आज हामी कहाँ संघीय लोकतान्त्रिक छ आज हाम्रो समाज परिवर्तित भएको छ हामीले बोल्न पाएका छौँ हामीले हिँड्न पाएका छौँ हामीले दिलमाया कालिलो यलो जोबन भन्न पाएका छौँ अनि तपाईँ प्रेम लोकचन्द कहाँ जानुभयो अहिले तपाईँ उहाँले गीत गाउनु भएका थिए तपाईँ विदेशमा बस्नेहरूको उहाँको गीत मलाई त आउँदैन उहाँले त्यो लाउरेको जुन खालका गीतहरू गाउँदाखेरि मलाई यो मनमा आइ हुन्थ्यो अलि उहाँले अब विदेशमा बस्ने विदेश निवा जुजाले भन्ने गीत गाउने बेला अनि यस्ता खालका जो यो सबै गीतहरू यो सबै साहित्य क्षेत्रको एउटा जागरण थियो यो परिवर्तनको निम्ति थियो अनि विकासको निम्ति थिए हाम्रा आफ्नो मुक्तिको निम्ति थिए हामीले मात्रै के चाहिँ भन्न सक्छौँ भने यो विषयवस्तुहरूलाई समायोजन गर्ने यसलाई एउटा आन्दोलनको रूपमा स्थापित गर्ने हामीले मञ्च प्राप्त गर्न नसक्दा हामी पछि पऱ्यौँ आज हामीले मञ्च प्राप्त गरेका छौँ आज हामीले यो देशमा हाम्रा आफ्नो जो खालका भावनाहरू विचारहरू राख्ने बेला पाएका छौँ ताकि चन्द्रकुमार मुक्तानले गाउने बेलामा पाउँदैन थियो यो कुरा थिएन सायद यो कुरा त्यो बेला शासकहरूले बुझेको थियो भने चन्द्रकुमारलाई या सिद्ध्याउँदो या जेलमा हाल्थ्यो यो स्थिति थिए त्यस कारणले हामीले धैर्य गर्नुपर्दो रहेछ हामीले मिहिनेत गर्नुपर्दो रहेछ हामी सम्मानित हुँदाखेरि घमण्ड हुनुहुँदो रहेछ हामीमा महत्त्वकाङ्क्षे घमण्ड पैदा हुँदा हामी एक पछि अर्को त्यहाँबाट बिच बाटोबाट हामी विचलित हुनुपर्ने परिस्थिति हामीले भोग्दै आएका छौँ र हेर्दै आएका छौँ त्यस कारणले दुईजना पात्रहरू तपाईँ डक्टर मुक्त सिंह थोकार खर्पचोक तपाईँ हामीलाई थाहा छ नार्के खोलामा जन्मेको मान्छे ताकि उहाँले जुन ढङ्गले जो स्थितिमा जो विषयवस्तुहरू प्राप्त गर्नुभएको छ हाम्रो पुँजी हो हाम्रा सम्पत्ति हो हाम्रा आफ्नो जो खालको उहाँले मिहिनेत गर्नुभएको जुन खालको योगदान गर्नुभएको छ यो समाजको निम्ति उहाँको निम्ति त छँदैछ यो समाजको निम्ति पनि एउटा खालको सम्पत्तिको रूपमा हामीले प्राप्त गरेका छौँ त्यही सम्पत्तिको लागि त्यही सम्पत्तिको विरुद्धमा आज फेरि शासकहरू आज फेरि सल्बलिरहेका छन् त्यस कारणले हाम्रो समुदायहरू मैले अहिले भर्खरै भने त्यस कारणले यो एउटा खालको एउटा यस्ता खालका योगदान यस्ता खालका सम्मानित व्यक्तित्वहरू हाम्रो सामु हुनुहुन्छ भने अर्को दुई तिनजना भाइ बहिनीहरूलाई हामीले सम्मान गरेका छौँ त्यस कारणले भाइ बहिनीहरूले यस्तै खालको जो खालका मिहिनेत एउटै खालको चाहिँ कोसिस त्यो खालका निरन्तर गरेर यो समाजलाई योगदान गर्न योग्य मान्छेको रूपमा समाजले चिन्न सक्ने मान्छेको रूपमा
आई बहिनीहरुले भूमिका खेल्नु हुनेछ योगदान दिन सक्ने गरी लाग्नु हुनेछ भन्ने त्यो लाग्नको लागि सफलता मिलोस् यही शुभकामना व्यक्त गर्न चाहन्छु आज तपाई हामी यसरी आउँदै गर्दा साथीहरु के तपाईले बजारमा सुनिरहनु भएको छ हामीले कमिसन खोरहरुको विरुद्धमा हामीले बोल्यौं भ्रष्टाचारका विरोधीहरुलाई हामीले खबरदारी गर्यौं अनि त्यसका शिकार हाम्रा कुलमानलाई बनाउँदै छ यी भ्रष्टहरु यो हामी यो समाजको परिवर्तन आज हामी सबैले सुनिराका छौ तपाई यो यहाँ हाम्रा मान्छेहरुलाई शरणार्थी बनाउनेहरु पनि हामी नै हो हाम्रा समाजमा हाम्रा मान्छेहरुलाई शरणार्थी बनाउने देखि हाम्रा मान्छेलाई जुन खालका चाहिँ औसमा पुर्याउने खालका मान्छे त्यो पनि हाम्रै मान्छेहरु थिए हाम्रै जनजातिहरु थिए आज त्यसमा तामाङहरु र मगरहरु गुरुङहरु थिए त्यो अनि तामाङ र मगर गुरुङहरुलाई नागरिक विहीन बनाउने अनि समाजलाई शरणार्थीको रूपमा विकास गरेर हाम्रा समुदायहरुलाई फेरि एउटा खालको दास बनाउने यसका विरुद्धमा हाम्रा समुदायहरु फेरि लाग्नु पर्छ लाग्नको लागि सबैमा म हार्दिक अपील गर्दै यहाँ सबै साथीहरु आज जो अवस्थामा हामी आइपुगेका छौ हामीले जुन ठाउँमा आइपुगेका छौ हामी हाम्रा समाजलाई समाज निर्माणको निम्ति हाम्रो पनि योगदान हुन्छ हामीले पनि योगदान गर्न सक्छौ भन्ने मान्यता सहित हामीहरु उठेका छौ यो उठेका यो विषयलाई निरन्तर रूपमा लाग्नको लागि साथीहरुको बीचमा त्यो खालका प्रेरणा मिलोस् भन्ने म शुभकामना व्यक्त गर्दै साथीहरु मैले फेरि पनि भने मेरो निर्वाचन क्षेत्र रोसी खोला काभ्रेको एक नम्बर क्षेत्र सबै क्षेत्र बाढी पहिरो गएको छ सबै क्षेत्रमा घर छैन मैले फेरि भने सबै क्षेत्रमा बाटो छैन सबै क्षेत्रको शिक्षालयहरु भत्किएको छ सबै क्षेत्रको स्वास्थ्यलाई केन्द्रहरु सबै भत्किएको छ अनि त्यहाँ तपाई विद्युतको अभाव छ त्यहाँ शिक्षा तपाईका चाहिँ सूचना सञ्चारको अभावहरु पुगेको छ अब जाडो महिना आइसकेको छ अब त्यहाँका जनता कठिन दिएर यो चिसोको जीवन निर्वाह गर्नुपर्ने परिस्थिति आएको छ त्यही कारणले सबै साथीहरुको यो चिसोमा त्यहाँका जनताको अभावहरुमा तपाईहरुको साथ प्राप्त गर्ने जो खालका अपेक्षा सहित मलाई यो कार्यक्रममा मलाई आउने जो खालका वातावरण बनाइदिनु हो त्यहाँका खनिकोलाका पार्टी अनि त्यहाँ चाहिँ युए का जो हाम्रा जो नवीन महेश अनि मेरो दाजुभाइको चाहिँ नाम आउँदैन के मलाई चाहिँ जितेन्द्र जी यी तीन जना साथीहरु लगायतका त्यहाँका खनिकोलाका साथीहरुलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो स्कुललाई सहयोग गर्ने हाम्रा अग्रजहरुलाई सम्मान गर्ने अनि नयाँ जेनेरेसन अर्थात युवाहरुलाई सम्मान गर्ने जो तपाईहरुको यो कार्यक्रम प्रति सम्मान व्यक्त गर्दै फेरि पनि हामी यो यस्ता अभियानहरुमा यस्ता सकारात्मक अभियानहरु रचनात्मक अभियानहरुमा हामी सँगै रहने प्रतिबद्धता सहित म फेरि यहाँहरुको बीचमा बिदा हुन्छु हस्त अभिवादन लस्सो थापा धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि आदरणीय श्रीमान डोमजुलाई तपाईं हाम्रो सोच र नयाँ खोज